ये चला ज़्यादा दी ना इस पे आपने? मैंने तो एक ही महीने 1-1.5 महीना हुआ है चला हुआ। ज़्यादा ही चल गया है ना? हाँ ज़्यादा चल गया है। इतना रेट पता नहीं कौन सा डाला है पहले। देख्न सक्नुहुन्छ ब्रेकले बिल्कुलै काम गरेको छैन। एकदम इमर्जेन्सीमा ब्रेक लगाउँदाखेरि बिल्कुल पुरा दब्बिन्छ कि हेर्नु न, पुरै यहाँ टच हुन्छ तब पनि ब्रेक लाग्दैन। सो फर्स्ट रिजन चाहिँ यसको यो छ। अनि त्यसपछि चाहिँ यसको यो ब्रेक सिस्टम, ब्रेकमा पनि अब यो पता नहीं डिस चेन्ज गर्नुपर्छ कि सायद के छ, पुरै घिसिएको छ। देख्न सक्नुहुन्छ पुरै स्क्रेचहरू परिरहेको छ। चेन एकदम लास्टै गन्दा भएको छ हेर्नु पुरा। यसलाई चाहिँ तेलले राम्रोसँग सफाइ गर्नुपर्ने हुन्छ। यो मैले चाहिँ ऱ्यापिङ गराउँछु भनेको छु, अगाडिको सिसा चाहिँ ब्ल्याक ऱ्यापिङ गराउँछु भनेको छु। भाई सब जैसे मैं काम कर रहा हूँ ना, ऐसे तो इतना टाइम कोई नहीं लगाएगा, इसमें टाइम लगता है। आजकल आदमी क्या कहता है कि एक को करो दूसरा जल्दी पकड़ो। सजना जी मैनू छड़ के नहीं जाना कदी, झूठे वादे सही दिल से निभाना कदी, लंबी सो हेलो एभ्रिवान, वेलकम ब्याक टु दिस युट्युब च्यानल गाइस। हजुरहरूलाई सन्चै छ होला, म पनि सन्चै छु, आशा गर्छु हजुर पनि सन्चै हुनुहुन्छ होला। सो फाइनली आज चाहिँ मैले केटिएमको सर्भिस गराउन जाँदैछु। सो यसको चाहिँ चेन सफा गर्नुपर्ने छ। अनि त्यसपछि यसको चाहिँ थोडा यो ब्रेक सिस्टममा थोडा गडबडी आइरहेको छ। सो यसको ब्रेक स्रेक चेन्ज गर्नुपर्ने हुन्छ। सो केटिएम चाहिँ यहाँ छ गाइस, देख्न सक्नुहुन्छ। सो यसको चाहिँ खास रिजन भन्ने यसको सर्भिसको लागि सबभन्दा ठुलो यो ब्रेक हो। देख्न सक्नुहुन्छ ब्रेकले बिल्कुलै काम गरेको छैन। एकदम इमर्जेन्सीमा ब्रेक लगाउँदाखेरि बिल्कुल पुरा दब्बिन्छ कि हेर्नु न, पुरै यहाँ टच हुन्छ तब पनि ब्रेक लाग्दैन। सो फर्स्ट रिजन चाहिँ यसको यो छ। अनि त्यसपछि चाहिँ यसको यो ब्रेक सिस्टम, ब्रेकमा पनि अब यो पता नहीं डिस चेन्ज गर्नुपर्छ कि सायद के छ, पुरै घिसिएको छ। देख्न सक्नुहुन्छ पुरै स्क्रेचहरू परिरहेको छ। सो अब यसको के हुन्छ, यसको पछाडिको साना त्यो टिक्की चेन्ज गर्नुपर्ने हो कि के हो। अब यसको फर्स्ट चाहिँ त्यो छ, अगाडिको ब्रेक यो चाहिँ यसको चाहिँ काम चल्छ, यो भएन भने ठिकै छ, त्यो चाहिँ गराउन जरुरी छ अगाडिको। सो यसको चाहिँ चेन एकदम लास्टै गन्दा भएको छ हेर्नु पुरा। यसलाई चाहिँ तेलले राम्रोसँग सफाइ गर्नुपर्ने हुन्छ। सो बाइकको कन्डिसन त अब ठिकै छ, अरू त त्यस्तो केही छैन, बस हल्का फुल्का सर्भिस गराउने हो। अब टाइम मिलेसम्म चाहिँ यसलाई धुलाइसुलाई गरेर सट्टा पारेर। अनि दूसरा चाहिँ यो मैले चाहिँ ऱ्यापिङ गराउँछु भनेको छु, अगाडिको सिसा चाहिँ ब्ल्याक ऱ्यापिङ गराउँछु भनेको छु। सो के कस्तो हुन्छ अब भिडियोमा गएपछि ग्यारेजमा जाऊँ, त्यसपछि पत्ता गरौँ, अनि त्यसपछि भेटौँ है त गाइस। सो अब कस्तो हुन्छ यसको लुक, के गरिन्छ, पैसा बजेट भएसम्म चाहिँ यसको ऱ्यापिङ गराउने भनेर सोचेको छु गाइस। सो भिडियोमा पुरा बन्नु होला। सो अब जाऊँ पहिला ग्यारेजमा, अनि त्यसपछि भेटौँ है त। कुलिङवाला ओइल चेन्ज गर्नु परे पनि यसको चेन्ज गर्नुपर्ने हुन्छ। सो त देख्न सक्नुहुन्छ गाइस, यही हो केटिएमको प्रब्लम भनेको। सो यसलाई पहिला चाहिँ सर्भिस गरौँ, फटाफट ग्यारेजमा जाऊँ अनि सर्भिस गरौँ, के कस्तो हुन्छ, के कति खर्च आउँछ यसमा। सो खर्च चाहिँ मैले त्यति गर्दिनँ। सो मेन चिज भनेको यसको अगाडिको ब्रेक हो। यसको ब्रेक मलाई एकदम जरुरी छ। सो ब्रेक अनि त्यसपछि हल्का फुल्का ओइलिङ गराउनु छ। अब हेरौँ के कस्तो हुन्छ, कति खर्च आउँछ, के कस्तो हुन्छ। सो भिडियोमा बनिरहनुहोस्। अब ग्यारेजमा गएर भेटौँला है त गाइस। A few moments later. सो मैले चाहिँ मेकानिक्सन लिएर आइसकेको छु। यहाँ चाहिँ यसले चेक गर्दैछ के प्रब्लम हो। अब थाहा हुन्छ एकैछिनपछि। ऑयलिंग तो खत्म नहीं है, इसका तो प्रेशर ही नहीं है ना इसमें। हाँ तो हेरौँ के हुन्छ कस्तो हुन्छ हैन, चेक गरौँ त्यसपछि। यो खुलो यसको पछाडिको ब्रेक, यसले पछाडिको ब्रेक चेन्ज गर्दैछ, अनि त्यसपछि अगाडिको ब्रेकको खर्च सुन्ने भने अहिले टाइपको हाम्रो चेन सफाई के बाद ज़्यादा ही काला हो गया। भाई सब जैसे मैं काम कर रहा हूँ ना, ऐसे तो इतना टाइम कोई नहीं लगाएगा, इसमें टाइम लगता है। आजकल आदमी क्या कहता है कि एक को करो दूसरा जल्दी पकड़ो। कोई भी बढ़िया से काम कर दो। यस्तो कालो
काई जम गया है। ये निकली पीछे इंजन ऑयल। पहले इसका ऑयल लिया ये आप लेके आओ। हाँ मैं डिस्क जब तक खोल रहा हूँ इसकी। A few moments later. सो गाइस मैले चाहिँ केटीएममा 7140/20W50 यो चाहिँ इन्जिन ऑयल हो। सो यसको चाहिँ स्पेसल के रहेछ भने स्क्र्याच गरेर तपाईँले पेटिएमबाट फोन पेबाट स्क्यान गर्नुभयो भने तपाईँलाई चाहिँ क्यासब्याक मिल्ने छ। मलाई चाहिँ 30 रुपियाँ मिल्यो स्क्र्याच गरेर। अब हेरौँ, अब यसमा लगाऊँ फटाफट 30 रुपियाँ भाइ त। इसको इंजन ऑयल देखना तो काला हुआ ज़्यादा ही चल गया है ना। हाँ ज़्यादा चल गया है। इतना रेट पता नहीं कौन सा डाला है पहले। काला हुआ एकदम। चलो निकलने दो इसे भी। तेल तो पड़ा हुआ है इसका नहीं, ये डाला है मैंने अभी। मेन चीज़ को प्रॉब्लम है इसी को। बस इतना ही था क्या ऑयल। ये चला ज़्यादा दी ना इस पे आपने। मैंने तो एक ही महीने 1-1.5 महीना हुआ है चला हुआ। इससे पहले कितना चलाया इसने। गाड़ी किसी से भी लो, ऑयल पहले चेंज करा दो उसका। क्या पता उसने कितनी चलाई कितनी नहीं। ये डाल देते हैं हम लोग इंजन ऑयल बोतल को 7100। कितना छुरै छ त यार यो डुलो र टङ टङ। जाएगा इसमें पूरा जाएगा। 1.2 है ना, 1.5 है। हाँ ये डाल दो क्या होगा। पहले कितना 1.2 डलाया था। पहले ही नहीं डलाया था ना मैंने, पहली बार करा रहा हूँ मैं। ये 1.5 है। देखो कितना तक जाता है। इससे मैंने पूछा था तो 1.5 जाएगा। 1.5 का ही होगा भाई। और 1.5 पूरा होता भी तो नहीं इनमें, 1.40 होता है। चलो ये भयो इंजन ऑयल। 1 hour later. सो फाइनली गाइस मेरो गाडीको सर्भिस चाहिँ फाइनली भइसकेको छ। सो मैले चाहिँ यसमा के चेन्ज गरेँ, कति पैसा लाग्यो सबै बताउँछु तपाईँहरूलाई। सो यसको चाहिँ पहिला चाहिँ यो चेन सफाइ भयो हैन, पुरै चेन सफा गरेर अनि ओइल हालिसकेको छु। सो अनि त्यसपछि भयो यो सिटको चाहिँ यो पछाडिको यो कभर निस्केको थिएँ अनि यो चेन्ज गरेँ, मतलब यसलाई सही गरेँ, लक ठिक गरेँ। सो यो ब्रेकको यो ओइल हुन्छ नि यो पुरा खत्म भइसकेको रहेछ, त्यही भएर चाहिँ ब्रेक नलागेको रहेछ। खास रिजन चाहिँ यो निस्कियो। सो इन्जिन ओइल पनि चेन्ज गरिसकेँ। इन्जिन ओइललाई चाहिँ मलाई चाहिँ ओइल बाहिर ल्याउँदा चाहिँ मलाई 1550 जति पर्यो इन्जिन ओइल। सो अहिले चाहिँ नयाँ डालिसकेको छ 1.5 लिटर जति। सो यसको जो अगाडिको ब्रेक थियो यसको पनि यो ओइल खत्म भएको रहेछ। मेन रिजन चाहिँ यही रहेछ। मैले चाहिँ पहिला अब त्यति नलेज भएन, त्यही भएर चाहिँ मैले यसको चाहिँ सर्भिस भइसकेको छ फाइनली। सो यसको चाहिँ मैले अहिले गराइनँ, नेक्स्ट टाइमदेखि हामीलाई पैसा चाहिँ कम परेको हिसाबले यसलाई चाहिँ चेन्ज गराइनँ। अनि दूसरा थियो यो क्लच चाहिँ पुरा फुल टाइट थियो, अहिले चाहिँ नर्मल भएको छ, देख्न सक्नुहुन्छ हातमा चलेको छ। सो यो गाइस यसको टोटल खर्च भनेको मलाई 2100 जति लाग्यो। सो फर्स्ट सर्भिस है यसको नर्मल, त्यति धेरै मैले केही चेन्जिङ गरेको छैन। सो मलाई चाहिँ 2100 रुपियाँ खर्च आयो। सो अब अग्ली सर्भिसमा चाहिँ मैले यसको चाहिँ यो पुरा ऱ्याप गराउने छु। सो यही थियो गाइस यसको आजको
सर्भिस और पैसा चाहिँ तपाईँलाई भनिसकेँ मैले 2100 2150 भनौँ 2100 भनौँ 50 रुपियाँ त मैले कम गराएँ उसँग सो 2150 रुपियाँ खर्च लागिसकेको छ यसमा अहिले चाहिँ चकाचक भएको छ बाइक सो मैले स्टार्ट गरेर देखाउँछु है तपाईँहरूलाई यसको आवाज यस्तो छ बवाल आवाज आएको थियो बवाल पहिला चाहिँ कर मतलब अर्कै अजिब सा आवाज आउँथ्यो अहिले चाहिँ एकदम बवाल ठिक भइसकेको छ त्यसलाई चाहिँ बन्द गरौँ तेल चाहिँ किन धेरै फुक्ने सो गाइस यही थियो मेरो बाइकको सर्भिस सो खर्च चाहिँ लागिसकेको छ जति लाग्नु थियो सो हजुरलाई यो भिडियो कस्तो लाग्यो भिडियो राम्रो लागेमा लाइक गर्नु होला नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला भेटौँला छिट्टै नेक्स्ट पार्ट नेक्स्ट कन्टेन्टको साथ सो थ्याङ्क यू फर वाचिङ दिस भिडियो बाई बाई गाइस लभ यु अल सो लास्ट चाहिँ मेरो बाइकको यसको चाहिँ थोरै सिनेमेटिक सर्ट लिएर है त सो अब चाहिँ सिनेमेटिक सर्टमा है त यो चाहिँ फ्ल्यासब्याक पछि आउँछ यो चाहिँ मैले भिडियो बनाएको पहिले आउँछ है